हेलो गुड मर्निङ साथीहरू, हामी चाहिँ हिजो काठमाडौँदेखि उपको यात्रा सकेर ओखलढुङ्गामा एक रात बस्यौँ र आज बिहान उठेर यताउता ओखलढुङ्गा बजार घुमेर त्यसपछि ओखलढुङ्गाबाट रुम्जाटार भन्ने ठाउँ घुम्न एकछिन गएर रुम्जाटारबाट फेरि फर्केर हामी ओखलढुङ्गा आएर ओखलढुङ्गाबाट माथि धाप हुँदै हामी बुलबुलेसम्म गएर बस्नेको तयारी छ। हेरौँ बाटोमा कस्तो कस्तो हुन्छ। इन्जोय। रुम्जाटार भन्ने ठाउँ अब हामी जानेछौँ है। यो ठाउँ जानु लागेको धेरै पहिला पुगेको थियो, पछि पुगेको छैन, आज गइन्छ राइट। रुम्जाटार टक्क लाएर घरहरू दामी दामी छन्। त्यस्तै घर बुझ्नु दामी लाग्छ यार, टक्क यस्तो दामी ठाउँ रहेछ रुम्जाटार। चढाएर आए फाइनल्ली पहिला उठ्दै साथीहरू ल केटाहरूलाई एकदम दामी भएर होला होइन। यहाँ मात्रै यही हो प्लेन चढ्ने यहाँबाट। हेर्न त पाइन्छ। हामी चाहिँ रुम्जाटारको एयरपोर्टमा छ है। एयरपोर्ट रहेछ, मजा आयो रुम्जाटार घुम्न। सही केटाहरू पहाडी छ। गाइज अब हामी रुम्जाटारको एयरपोर्टबाट जान लाग्यो। रुम्जाटारबाट लागेर हामी कहाँ जान्छौँ अब हामी सोलो पिकेको लागि एकजना ल्यान्ड भइरहेको छ। अब यसमा गल्ती मेरै हो, हिजो रात तपाईँलाई सुत्दिनँ। जियाको बोटामा मुना पलाए झै सानु मनमा माया पलायो। रातमा निद छैन दिनमा भोक छैन सानु भोक निन्दै हरायो। यो मायाले के गरायो, हो मायाले के गरायो। तु दाइ पनि छ कि है। पिकेको यात्रामा लाग्यो है। ओखलढुङ्गाको घुम्दा पनि सक्यो। ओखलढुङ्गामा चाहिँ अब
यो गाइस यो बुकमाको आलु हो लेखमा सबैभन्दा आलु मध्येको मिठो आलु हो के यो के अर्थ भने यो घाँस डढाएर यसो गरेर सबै लेखमा रोप्छन् के यो सबै यो पहिला डढाउँछन् डढाइसकेर मल हुन्छ त्यो डढाएको कुरा अनि त्यहीँनिर लगाएर रोप्छ त्यो अलि आइडिया चाहिँ मलाई प्रपर थाहा छैन बुकमा है क्या मिठो बुकमा रोपे बुकमा रोपेन आलु रोपे हिजो टक्क यस्तो भयो है हाम्रो एकजना साथीलाई चाहिँ यहाँ चाहिँ डाइरिया भएर पुरै एकदम ल्याङ भइरहेको छ है डाइरिया कसरी भएको रे त्यो अस्तिको दिन तपाईँ जिम जानुभएको अनि त्यसपछि प्रोटिन चाहिन्छ भने आएर दौरामा हान्नु पचाउनु डेढ तपाईँले हिजो के खाएको भन्दै दिउँसोदेखि केटी दिउँसोदेखि भन्दैन के के खायो के के खाएको चिकन ग्रेभी छ प्लेट चार्जै म पनि खान्छु नि त जान्छ केटाले भात चाहिँ कसरी खाएँ क्या म त पुरै डप्पो भइसकेको थिएँ खाले यस्तोले खाएपछि यस्तो हुन्छ नि त खाँदा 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 डाइरियाहरू चेट हुन लागेको होला नि हिजो खाले खाँदैन ल कस्तो भइरहेछ यात्रा गरेर कस्तो ठाउँ कस्तो रहेछ ठाउँ कस्तो रहेछ बिरान छ ठाउँ कस्तो लाग्यो अनि कति हाल्यो तपाईँको बाइक हुनुहुन्छ क्या अनेक अस्ति एउटामा एक दुई ब्याक्यो त्यो हिरो देखायो तपाईँलाई साँच्चै हाम्रो है बिरानीको जुत्ता बिरान छ कहाँबाट ल्याएको यो कहाँ ट्रेकको लागि भन्नु होइन ल ल गाइस लाग्यौँ अब यहाँ फेरि हामी उत्यो पर्थ्यो ल गाई हामी यो धापमा आइपुग्यो है है धापमा त्यहाँ ठ्याक्क सहरमा देखिन्छ अहिले यहाँ भ्यू देखिन है सही हो केटाहरू यसो मैले बाटो सोच्दै आएको क्या
तिनटा बाइकमा दुईजना बसेर छन् बताएको छ भाइ गुटुक टुकुला डाँडे डाँडा कुदाएको छ है गएको कहाँ हो थाहा छैन यसो सोध्छ है रुम डार पनि बौला पाराले फिट फिट घुमिहाल्छ जिन्दगी चाहिँ सबै यस्तै यस्तै हुँदो रहेछ क्या है साइड लाइट दिन साइड लगडा हो झाप्रे होइन यो झाप्रे आइपुग्यो होइन दामी रहेछ कडा Thank you.
رمال ما تجد راي كان راي راسك هذا يا ما تطلق طلق طلق كوتي علوني I don't know.